संविधानसभाका अध्यक्ष तथा नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमुवाङको 71 वर्षको उमेरमा निधन. अस्पताल पुर्याउने बित्तिकै जाँच गर्दा जीवन सम्बन्धी कुनै चाल नभएसँगै त्रिवी शिक्षण अस्पतालद्वारा गए राति नै हृदयघातका कारण निधन भएको पुष्टि. संसदले एक अनुभवी र सिद्ध हस्त राजनीतिज्ञ गुमाएको भन्दै प्रधानमन्त्री राष्ट्रपति सभामुख सहित सबै राजनैतिक दल र दलका नेताहरूद्वारा श्रद्धाञ्जली व्यक्त. नेपाली राजनीतिका सहमति र समझदारीको हिमायती व्यक्तिको निधनले सिङ्गो राजनीतिक क्षेत्र नै स्तब्ध. स्वर्गीय नेता सुभाष नेमुवाङको अन्त्येष्टि हुने दिन अर्थात बिहिबारका दिन सार्वजनिक विदा दिने सरकारको निर्णय मन्त्री परिषदको मंगलबार बसेको आकस्मिक बैठकद्वारा एमालेका उपाध्यक्ष तथा संविधान सभा सदस्य नेमुवाङको राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने निर्णय. नेमुवाङका दुई छोरा र दुई छोरी छन् र छोराहरू भने विदेशमा रहेकाले उनीहरू आएपछि अन्तिम संस्कार गर्ने पारिवारिक स्रोतद्वारा जानकारी. नेमुवाङको पार्थिव शरीर बुधबार दिउँसो 1 बजेसम्म एमाले पार्टी केन्द्रीय कार्यालयमा श्रद्धाञ्जलीका लागि राख्ने एमालेको तयारी. मंगलबार बसेको एमाले सचिवालय बैठकद्वारा नेमुवाङको निधनमा 3 दिनका लागि औपचारिक कार्यक्रम स्थगित गर्नुका साथै पार्टीको झण्डा आधा झुकाउने निर्णय. त्यसपछि भने नेमुवाङको पार्थिव शरीर निवासमै राखिने, घरमा लगेपछि किराँत संस्कृति अनुसार गर्नुपर्ने कार्य गरिने र अन्त्येष्टि भने पशुपति आर्यघाटमै गरिने पारिवारिक स्रोतद्वारा जानकारी. पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीद्वारा पार्टी उपाध्यक्ष समेत रहेका सुभाष नेमुवाङको निधनप्रति गहिरो शोक व्यक्त. आफ्ना लागि नेमुवाङ पार्टीको उपाध्यक्ष मात्र नभएर हितैषी मित्र र सुख दुःखको साथी समेत रहेको उल्लेख. लोकतान्त्रिक संविधान निर्माण गर्न उनले पुर्याएको योगदान सधैँ सम्झिरहने उल्लेख. संविधान सभाका अध्यक्ष तथा नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमुवाङले संविधान निर्माणमा मात्रै नभई सबै राजनैतिक दलहरूबीच सहमति र सहकार्यको माध्यमबाट मुलुकमा राजनैतिक परिवर्तनको हरेक मोडमा नेतृत्वदायी भूमिका निर्वाह गरेको नेकपा समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई. नेमुवाङको निधनबाट नेपालको कम्युनिष्ट आन्दोलन, लोकतान्त्रिक आन्दोलन र परिवर्तन आन्दोलनले अपूरणीय क्षति बेहोर्नु परेको उल्लेख. संविधान सभा अध्यक्ष नेमुवाङको निधनबाट नेपालको राजनीति समाजलाई नै अपूरणीय क्षति पुगेको उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठद्वारा दुःख व्यक्त. सरकारद्वारा पहिलो पटक विदेश स्थित नेपाली राजदूतहरूलाई बोलाएर नेपाली श्रमिक तथा कामदारहरूले भोग्नु परेका समस्या र कठिनाईहरूबारे छलफल. प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा विदेश स्थित नेपाली दूतावासका राजदूतहरूलाई नेपाली श्रमिक तथा कामदारको हितलाई केन्द्रमा राखेर काम गर्न निर्देशन. सवारी साधनको कुम्भमेला नाडा अटोसो 2023 मंगलबारदेखि राजधानीमा सुरु. 15 संस्करणको अटोसोको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतद्वारा उद्घाटन. COVID-19 पछि 3 वर्षको अन्तरालमा उक्त अटोसोको आयोजना गरिएको र 6 दिनसम्म चल्ने अटोसोमा 75,000 भन्दा बढी अवलोकनकर्ताहरूले सोको अवलोकन गर्ने र 20 अर्ब रुपियाँ बढीको व्यापार हुने नाडाको भनाई.